Gabriel, por onde está? Olha, uma que vai trabalhar bastante, boa. Só pintar plástico no cesto. E agora, mole, ainda é ba. Bota o atilão na minha, bota o oxigênio. E só tamanho, só da próxima, go, puta. Tuai já chama você da ombetulis, o furan bus, do que te pina mamá como. Jo, vale dele de namas, pana aus coca pan, pana aus, FC de pana, pana aus, o apan, pana aus, activan, pana aus, one, pana aus, Tak pernah tu kamu os, jauh pernah tu kamu os. Tak pernah tu kamu os, jauh. Tiga belas tahun ni leh sari bed pergi nama dah hari. Ali talent nonsa, kimi orang sari jadi laksa lagi lagdera. Birami orang kau bisa orang ni bunyi ki, plane udah ni bunyi ki, ke bunyi mana lagi sa? Aeroplane. Aeroplane udah nonsa. नमस्ते दर्शकबिन यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु विशेष गरी आज हाम्रो साथमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ नचिनेको पनि हुनसक्छ तर एकदमै अद्भुत प्रतिभा भएको एकजना सानी नानीलाई मैले प्रस्तुत गरेको छु चार वर्षको हुनुभएको छ नानी तर उहाँले चाहिँ एकदमै राम्रो वेद पढ्नुहुन्छ संस्कृत भाषामा चाहिँ वेद उहाँले पढ्नुहुन्छ र त्यो वेदमा लेखिएका कुराहरू भनिएका कुराहरू उहाँले चाहिँ कहाँबाट कसरी सिक्नुभयो भन्ने कुराहरू हामी देखाउनेछौँ सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु नानी अनि नानीको मम्मी पनि हुनुहुन्छ स्वागत छ यहाँलाई एक्चुअली बेच सिखाइ दिनु न सबैभन्दा पहिला चाहिँ अब हामी भयो भन न स्पिकर अन गर्दिन तिमी पनि म बोल्छु भन न ल तिमी पनि भन है बुवाले भन लु तिमी पनि भन न ल भन्नुस् त छिटो भन के के तुआ के तुआ Asmit go potel set. Go potel set. Set well. Pasun of hai.
ओम बेथलेहम नमः पुराण पुष्टय नमः दुर्गा देवी नमः अम्बा कम अम्बिका नमः ओम बालस्ते नमः पक्कै पनि दर्शकबिन यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा नानीको प्रतिभा मलाई जहाँसम्म लाग्छ यहाँले हेरिसक्नु भएको छ, र यो नानीलाई यस्तो प्रतिभा कसरी आउँछ, कसरी वेद पढ्न सिक्नुभयो, यो सबै कुराहरू म उहाँको मम्मीसँगबाट पनि केही कुराहरू सिक्नेछु। सबैभन्दा पहिला चाहिँ नानी कति वर्ष हुनुभयो? नानीहरूले चारमा हिँड्दैछ, चार वर्ष पुरा हुनुभयो? छैन, तिन वर्ष पुरा भएर चारमा हिँड्दैछ नानी चाहिँ। वेद एकदमै यो उहाँले चाहिँ कति भयो पढ्न थाल्नुभएको, उहाँको लगाव के थियो खासै यो घरमा चाहिँ? वेद पनि पढ्नुहुन्छ उहाँको बुवाले? बुवा पढ्नुहुन्छ, अब भाइ पनि पढ्नुहुन्छ होइन। बुवाले अब बिहान बिहान पढ्नुहुन्थ्यो सँगै बस्ती, लगभग एक वर्षै भयो होला झन्डै उसले यो अलिअलि पढ्न थालेको। बुवाले नै सिकाउनु भयो उसलाई चाहिँ, बुवाले सिकाउनु भयो, बुवाले नै सिकाउनु भयो। कस्तो लाग्छ जस्तै तिन वर्षको नानीले यसरी वेद पढिरहँदाखेरि अलिक ट्यालेन्ट हुन्छ कि मेरो छोरी जस्तो लाग्छ कि लाग्दैन? त्यो त अब लाग्छ नि, जसलाई पनि त्यस्तो त भइहाल्छ नि। तपाईँलाई चाहिँ आउँछ कि आउँदैन त वेद? मलाई त आउँदैन, मलाई थाहा छैन। अब छोरी जान्ने उसले जान्दा चाहिँ होइन, अब ऊ के भन्छ मलाई त्यो नै थाहा छैन। उसले बुवासँग कसरी सिकी होइन, त्यो बुनुलाई सोध्छ। नानु तपाईँलाई यो कसले सिकाउनु भएको वेद पढ्न? कसले? बुवा। बुवाले सिकाउनु भएको हो? के भनेर सिकाउनु भएको सुरुमा? सिक्नुपर्छ भन्नुभएको हो कि तपाईँ मलाई सिकाइदिनुहोस् भनेर भन्नुभएको हो? के भन्नुभएको? के भन्नुभएको? कति क्लासमा पढ्नुहुन्छ? युकेजी पढ्नुहुन्छ। भोलि पर्सि ठुलो भएर के बन्ने? के पढ्ने, के बन्नु मन छ भोलि पर्सि? डक्टर, इन्जिनियर, पाइलट थाहा छ? त्यस्तो के चाहिँ बिरामीहरूको उपचार गर्ने बन्ने कि प्लेन उडाउने बन्ने कि के बन्न मन लागेको छ? एरोप्लेन। एरोप्लेन उडाउनुहुन्छ हो? अनि नाच्न आउँछ बुनुलाई? आउँछ। गीत गाउन आउँछ? गाउनुहोस् त एउटा। गीत गाउन आउँदैन? नाच्न आउँछ कि आउँदैन? नाच्न चाहिँ आउँछ अरे। भजन गाउनुहुन्छ अरे नि त हो? भजन राम्रो गाउनुहुन्छ अरे हो? सुनाउनु त भजन, सुनाउनु त। बसेर नाच्ने ल, नाच्छ उनको निलो जामा सेत जामा मिठो बोली छ। सक्यो? यति हो? अब अरू
हम्पी डम्पी उठेर भजन गाउनुस् त ल भजन कुनको भजन आउँछ नानीको यो प्रतिभा देखिसकेपछि यहाँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। उहाँले चाहिँ उहाँको बाबाले चाहिँ वेद पढ्नु हुँदो रहेछ र वेद पढ्दाखेरि सँगै बस्ने भएर पनि उहाँले छिट्टै कपी गरिसक्नु भएको छ, सिक्नुभएको छ, एकदमै वेद पढ्न मन पनि हजुरबुवाले चाहिँ होइन पहिला चाहिँ कस्तो अलिक चकचकै हुनुहुन्छ जस्तो छ। चकचकै त चकचकै नै केटाकेटी चकचकै त भइहाल्छ नि। के बनाउने सपना राख्नु भएको छ? उहाँले त वेद पढेर चाहिँ एउटा राम्रो भजन गाउन सक्ने बन्छु कि जस्तो लक्षण देखाउनु भएको छ हो। अब त्यो अब केटाकेटीलाई सुरुमा अब के आफ्नो घरमा के छ त्यही नै उसको दिमागमा पस्छ होइन। अब बुवाहरू अब पढ्नुहुन्थ्यो बिहान बिहानै, अब उसले पनि त्यहीँ बसेर अलिअलि सिकी होइन। अब अहिले चाहिँ स्कुल जाँदै चाहिँ अब बच्चालाई अब जे सिकायो त्यही सिक्छ, जे सिकायो त्यही सिक्छन्। स्कुलबाट चाहिँ के भन्नुहुन्छ त्यसरी वेद स्कुलमा पनि पढ्नुहुन्छ भन्नुहुन्छ उहाँले? स्कुलमा त अब पढ्दिनँ होला, अब उहाँ सरमिसरलाई पनि थाहा छैन होला होइन। अब पढाइ पनि राम्रो छ अरे, उसले 2-3 महिना नर्सरी पढी, त्यसपछि अब एलकेजीमा हुन्छ लगाइदिनु भन्नुभयो, पढाइ राम्रै छ भनेर 2-3 महिना नर्सरी पढेर अहिले एलकेजीमा लगाइदिइरहेको छु। राम्रै छ अरे पढाइ अब अहिलेसम्म चाहिँ। पक्कै पनि के बनाउने सपना छ बच्चालाई अहिले चाहिँ तपाईँलाई चाहिँ के बन्दै हुन्थ्यो जस्तो भएको छ? सपना त अब के भन्नु, एरोप्लेन उडाउँछु भन्नुहुन्छ उहाँले चाहिँ। उसलाई त खुब मनपर्छ एरोप्लेन, एकदम उहाँ एरोप्लेनमा जाने भनिरहेको छ होइन। अब पढाउन सकियो भने त अब ठुलै नै पढाउने इच्छा छ, त्यस्तै हो। पक्कै पनि यो चाहिँ कुन ठाउँको नाम हो? यो ठाउँको नाम चाहिँ यो चाहिँ धाइजन भन्छ। पक्कै पनि बुनुले चाहिँ एकदम राम्रो नाच्नु पनि हुन्छ, उफ्रिरहनु भएको छ, चकचक छ गरिरहनु भएको छ। प्लेन कुदाउने चाहिँ प्लेन उडाउने चाहिँ उहाँको सपना रहेको छैन। अहिले चाहिँ वेद एकदमै राम्रो पढ्नुहुन्छ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तर्साइरहनु भएको छ हामीलाई सर्प हो हो, सर्प देख्नु भएको छ कि छैन तपाईँले? छ अनि बुनुलाई चाहिँ बुनुलाई बाबाले बढी माया गर्ने कि मम्मीले? पक्कै पनि पुरा भिडियो हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो नानी सानो नानीको प्रतिभा यहाँहरूलाई कस्तो लाग्छ? बच्चाले चाहिँ बच्चाको अगाडि बच्चालाई जे गरेको देख्यो त्यही नै टिप्छ भन्ने एउटा उदाहरण पनि हो यो। त्यो कारणले गर्दाखेरि बच्चाको अगाडि राम्रा हेबिटहरू राम्रा बिहेभियरहरू यहाँहरूले पनि गरिदिनुको लागि अनुरोध पनि गर्नु। पक्कै पनि भन्नुहोस् त Yo, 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 yo.
मलाई डेलै डाइन आउँ पढ्न आओस् कख पढ्न पढ्न आओस् एबिसिडी पढ्ने पढ्न आओस् ओ अ पढ्न पढ्न आओस् एक दुई पढ्न पढ्न आओस् वान टू पढ्न पढ्न आओस् ओ टाक पढ्न दुखाउनुहोस् जोर पढ्न दुखाउनुहोस् टाक पढ्न दुखाउनुहोस् ओ अम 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 चार पक्कै पनि दर्शक यहीँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला नानीको प्रतिभालाई हेरेर यहाँले सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ. सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला र बुनुलाई अझै चाहिँ उत्साह हौसला बढाइदिनुको लागि मद्दत गर्नुहोला भन्न चाहन्छु. समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई. धन्यवाद. थ्याङ्क यू बुनु. नमस्ते. खोइ त नमस्ते गरेको. नमस्ते भन्नुहोस् त.